मेरो फलोअरहरु नामहरु छोडु नाचकै लाइभ 5 जनाले हेर्दैछ 5 जनाले हेर्दैछ कृष्ण जन्मको देखाउँछु अनि लाखे पनि देखाउँछु हजुरहरुलाई यहाँ बसिराख्नु कमेन्ट पनि गरिराख्नु म कतिको भ्लग म कतिको बनाउँछु कमेन्ट पनि गरिराख्नु अनि गाइस हेलो यहाँ अहिले हाम्रो कीर्तन चलिरहेछ अहिले अहिले
अहिले भर्खर सक्यो हाम्रो अहिले भर्खर सक्यो हाम्रो लाइफ चाहिँ होइन अहिले चाहिँ हाम्रो भर्खर अर्को कीर्तन एपिसोड हो यो चाहिँ एकदम मजा छ है सक्छ सेयर गर्नु है सेयर तपाईँलाई अल्छी लगाउनु भन्नु
हाय यत्रो यत्रो हेपी मिस्टीमा कहाँ टिप्छ भन म भट्टगर 2 सीताप चोक अब हाम्रो 11 बजीतिरदेखि राखेर चाहिँ हुन्छ हजुर होइन एकदम
Vai, ó,
Tiba-tiba nak paling pintar kali wah. Ini aku lihat deh,